पुनः संशोधन नगरी नागरिकता विधेयक प्रमाणीकरण भएपछि रासपाको आपत्ति, संसद र सडकबाटै आन्दोलन गर्ने चेतावनी, नीतिगत भ्रष्टाचार बढ्ने भन्दै सांसद विकास कोष खारेज गर्नुपर्ने पनि प्रस्ताव। राष्ट्रपति रामचन्द्र पौडेलबाट एकाएक नागरिकता विधेयक प्रमाणीकरण भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। त्यस्तै रासपाले सांसद विकास कोष खारेज गर्नुपर्ने समेत माग राखेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै रासपा सभापति रवि लामिछानेले शान्त विद्रोहका चरणबद्ध कार्यक्रम गर्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। संसदमा पुनः संशोधन नगरी राष्ट्रपतिबाट एकाएक नागरिकता विधेयक प्रमाणीकरण भएपछि जनता आन्दोलित बनेका छन्। यस विषयमा रासपाले आपत्ति जनाउँदै आन्दोलन गर्ने चेतावनी दिएको हो। सभापति लामिछानेले फेसबुकमा लेखेका छन्, प्रिय रासपा परिवारका साथीहरू, म पूर्वनिर्धारित पूर्णतः गैर राजनीतिक र नितान्त निजी कामले मुम्बईमा छु। नेपाली जनताले ठूलो आशा भरोसा बोकेर हामीलाई संसदमा पठाएका हुन्। यो हाम्रो जागिर होइन, विद्रोह हो। हामीले जनताको बाहेक कसैको आवाज सुन्नु पर्दैन। मुलुकको हित बाहेक हामीले कसैको हितलाई ध्यान दिनु पर्दैन। तीनवटा कुरा नबिर्सौँ। हामी राजनीतिमा किन आयौँ? हामीलाई नेपाली जनताले किन भोट दिए? 84 सालमा जनता हामीलाई कहाँ हेर्न चाहन्छन्? शान्त विद्रोहका चरणबद्ध कार्यक्रमहरू सुरु गर्नुहोला, तर जनताले रत्तिभर दुःख नपाउन्। आइतबारपछि म जोडिने नै छु। योग्य हुँदाहुँदै पनि अनागरिक हुन बाध्य पारिएका कयौं पीडित नेपालीहरूले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिल्यै कहीँ विमति थिएन, छैन। र हामी नेपाली महिलाहरूलाई पतिको पहिचान नखुलेको लेख्नुपर्ने अपमानजनक प्रावधानको विपक्षमा छौँ। आम शुभेच्छकहरूले हाम्रो विज्ञप्ति राम्ररी पुरै पढ्ने प्रयास गरिदिनुहोला। सभापति लामिछानेले देशको हित बाहेक रासपाले अन्य कसैको हितको बारेमा सोच्नु नपर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत गएकी दिन रवि लामिछाने पनि श्रीमती निकिता पौडेलसहित भारत गएका थिए। रासपा सभापति रवि लामिछाने र प्रधानमन्त्री प्रचण्ड एकै दिन भारत पुगेपछि राजनीतिक वृत्तमा अनेकौं अड्कलबाजी भइरहेको थियो, जुन विषयमा रवि लामिछानेले स्टाटस मार्फत नै आफू व्यक्तिगत कामका लागि भारत गएको प्रश्न समेत पारेका छन्। त्यस्तै नागरिकता विधेयक प्रमाणीकरण भएपछि जारी गरिएको विज्ञप्तिमा भने यस्तो लेखिएको छ, सार्वभौम संसद गठन भएको झण्डै 7 महिना भइसक्दा पनि संसदमा छलफल नगराई राष्ट्रपतिबाट विवादास्पद नागरिकता विधेयक प्रमाणीकरण गरिएको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी घोर आपत्ति व्यक्त गर्दछ। संविधानको धारा 113 अनुसार 15 दिनभित्र राष्ट्रपतिबाट विधेयक प्रमाणीकरण नभएपछि पनि उक्त विधेयक जीवित रहने भन्ने कुनै संवैधानिक व्यवस्था नभएको अवस्था र चुनावबाट नयाँ जनप्रतिनिधिहरू संसदमा आइसकेको सन्दर्भमा सोही विधेयकलाई पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय गैर संवैधानिक मात्र नभई नवगठित प्रतिनिधि सभाको कानुन निर्माण गर्ने कार्यक्षेत्रमा समेत ठाडो हस्तक्षेप हो। लोकतन्त्रमा परिणाम मात्र होइन, प्रक्रिया पनि प्रधान हुन्छ। नागरिकता पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। योग्य हुँदाहुँदै पनि अनागरिक हुन बाध्य पारिएका कैयन पीडित नेपालीले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिल्यै कुनै विमति थिएन, छैन। नागरिकता विधेयक प्रक्रियागत रूपमा समयमा नआएका कारणले कैयन नेपाली नागरिकले नागरिकताबाट वञ्चित हुनु परेको थियो, जसलाई सम्बोधन गर्न आवश्यक थियो, तर प्रक्रिया मिचेर होइन। नयाँ जनादेश प्राप्त भएको 7 महिनामा संसदमा नै छलफल गराई प्रक्रिया पुर्याई संविधानले परिकल्पना गरे अनुसार राष्ट्रहित विरुद्ध नहुने गरी नागरिकता विधेयक जारी गर्न सकिन्थ्यो। हामी गृह मन्त्रालय सहित सरकारमा उपस्थित हुँदा संसदको पहिलो अधिवेशनमा नै नागरिकता विधेयक टुङ्ग्याउने सहमति गरेका थियौं, जुन त्यति बेलाको न्यूनतम साझा नीति कार्यक्रममा पनि समावेश थियो। विधेयकमा नेपाली नागरिकसँग विवाह गरी आएका विदेशी नागरिकका लागि स्थायी बसोबास अनुमति पत्र जारी गर्ने र स्थायी बसोबास अनुमति पत्र प्रदान गरेको न्यूनतम 7 वर्षमा मात्र नागरिकता दिने प्रावधान हुनुपर्ने पार्टीको स्पष्ट मत रहेको छ। नेपाली नागरिक पुरुषसँग विवाह गरी आउने विदेशी महिलालाई तत्कालै नेपाली नागरिकता दिने गरी नागरिकता विधेयकमा
गरिएको व्यवस्था राष्ट्रघाती रहेको तर्फ निरन्तर सरकारको ध्यान आकर्षण गराउँदै आएका हौँ। साथै आफ्नै सन्तानलाई आफ्नै देशको नागरिकता दिलाउन पतिको पहिचान नखुलेको लेख्न बाध्य बनाउने जस्ता कार्यले विधेयकलाई महिलाको अपमान गर्ने धरातलयुक्त बनाएको छ। यसका केही प्रावधान हेर्दा विधेयक लैङ्गिक विभेदयुक्त देखिन्छ। अत लोकतान्त्रिक पद्धति नागेर प्रमाणीकरण भएको यो नागरिकता विधेयकको हामी सदन र आवश्यक परे सडकबाट समेत सशक्त प्रतिवाद गर्ने चेतावनी दिन चाहन्छौँ। यस्तै विवादास्पद सांसद विकास कोष खारेज गर्नुपर्ने पनि रासपाको मत रहेको छ। बजेट प्रस्तुतका क्रममा अर्थमन्त्री प्रकाश शरण महतले विवादास्पद सांसद विकास कोष म्युत्याउने निर्णय गरेपछि सरकारको उक्त निर्णयप्रति जनस्तरबाट तीव्र आलोचना भइरहेको छ। सरकारले नीतिगत भ्रष्टाचारलाई बढावा दिएको आरोप छ। जनस्तरबाट यस विषयमा आलोचना बढेपछि रासपाले पनि सांसद विकास कोष खारेज गरी उक्त बजेट आवश्यक अन्य क्षेत्रमा लगाउन प्रस्ताव गरेको छ। कहिले सांसद विकास कोष त कहिले निर्वाचन क्षेत्र विकास कोष। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम गरी विभिन्न नाम दिँदै हाल संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाम दिएको प्रत्यक्ष निर्वाचित सांसदका माध्यमबाट स्थानीय विकास निर्माणका कार्यका लागि बजेट खर्च गर्ने कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट बजेट विनियोजनको कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माणका कार्यका लागि परिचालन गरियोस् भनी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद श्री डोल प्रसाद अर्यालको नेतृत्वमा बिहिबार सङ्घीय संसद सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता गराएको छ। सङ्कल्प प्रस्तावमा यस्तो लेखिएको छ। नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा 2 वर्ष अघि नै निरन्तरता नदिएको अत्यन्त विवादित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई समावेश गरिएको छ। यो कार्यक्रम अन्तर्गत विकास निर्माणका स्थानीय आवश्यकताहरू पूरा गर्न निर्वाचित जनप्रतिनिधि मार्फत प्रत्येक निर्वाचन क्षेत्रका लागि रु 5 करोड विनियोजन गर्ने प्रस्ताव गरिएको छ। यस अन्तर्गत एक आयोजनामा न्यूनतम रु 1 करोड विनियोजन हुने गरी सडक, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायतका भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि रु 8 अर्ब 25 करोड बजेट विनियोजन गरिएको छ। यस कार्यक्रममा प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा गठन हुने समितिद्वारा विकास निर्माणका कार्यक्रमहरू छनौट गर्ने गरिन्छ। नेपाल सरकारले असहज आर्थिक परिस्थितिमा यस्तो विवादित कार्यक्रम बिउत्याएर नेपाली जनतामा आर्थिक भार थप्ने काम गरेको मात्र नभएर प्रस्तुत बजेटको विश्वसनीयतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। आर्थिक वर्ष 2077-78 को बजेट निर्माण भइरहँदा नेपाली कांग्रेस प्रतिपक्षी दल थियो र कुनै हालतमा पनि यो कार्यक्रम खारेज गरिनुपर्ने माग समेत गरेको थियो। साथै उक्त कार्यक्रमको बजेट कोरोना भाइरस संक्रमण रोकथाममा लगानी गर्नुपर्ने भनी सो पार्टीको केन्द्रीय समितिले निर्णय समेत गरेको जगजाहेर छ। अहिले कांग्रेसकै नेता अर्थमन्त्री भएको र मुलुक आर्थिक मन्दीबाट गुज्रिरहेको अवस्थामा आफैले विरोध गरेको कार्यक्रम बिउत्याउन लागि परेको पनि देखियो। विक्रम सम्वत 2051 सालदेखि 2,50,000 रुपैयाँबाट सुरु भएको यस कार्यक्रम कुनै सरकारले हटाउने त कुनैले समावेश गर्ने गरिँदै आएको देखिन्छ। देशको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको समयमा सरकारले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई आर्थिक वर्ष 2080-81 मा समावेश गरी देशलाई आर्थिक बोझ थप्नुका साथै विकेन्द्रीकरणको औचित्यमा नै प्रश्न उठाउने भएकाले उल्लिखित कार्यक्रमका लागि बजेट विनियोजन गरिनु राज्यको अनुचित दोहन हुनेछ। नेपाल सरकारले तत्काल सर्वाधिक आलोचित संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि अर्थ मन्त्रालयबाट तत्काल बजेट विनियोजनको कार्य तत्काल रोकी उक्त बजेट अन्य आवश्यक विकास निर्माण कार्यका लागि परिचालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कल्प प्रस्ताव दर्ता गराएको हो।